यो त यो भेटिनि कर्नर त राम्रो रहेछ है हैन उसको चाहिँ क्रस हो के हैन अब चाहिँ अनि म भक्खर सुतेर उठेको भन लास्ट म त सुतेको छु यार यस्तो दुःख छ तर अब रमाइलो पनि छ है फेरि दुःख मात्र छैन रमाइलो छ हेलो मैले अनिदोले गाई चाहिँ आँखाहरू यस्तो सुन्ने जस्तो हुन्छ कि यस्तै यो तल होइन पुरा लाल लाल भइदिन्छ हेलो एभ्री वान वेलकम ब्याक टु माई युट्युब च्यानल गाइज आज चाहिँ के छ भन्दाखेरि ठ्याक्क म चाहिँ अहिले कामदेखि निक्लिएको ठ्याक्क आज चाहिँ मैले के सोच गरेछु भने आज चाहिँ वान डेको वान स्टुडेन्ट लाइफमा चाहिँ वान डे एक दिनभरि चाहिँ के हुन्छ कसरी के गर्छ भनेर चाहिँ म हजुरहरूलाई सब म चाहिँ मैले गरेर देखाउँदैछु त्यही भएर म मार्फत हजुरहरूलाई जानकारी गराउन चाहन्छु त्यही भएर चाहिँ अहिले म ठ्याक्क अहिले चाहिँ यहाँको 7 बजे छ जापानको भर्खर कामदेखि नाइट काम गरेर निक्लेको नाइट काम गरेर निक्लेर अब म चाहिँ रुम गएर आज चाहिँ कलेज छ कलेजदेखि फरे आएर बस्ने हो फेरि सुतेर फेरि काममा आउने हो है रमाइलो छ उज्यालो छ म चाहिँ अहिले रुम जाँदैछु ठ्याक्क आज चाहिँ मेरो वान डेको पुरै एक दिनभरिको सब डिटेल्सहरू चाहिँ आज चाहिँ स्टुडेन्ट लाइफमा के हुन्छ कस्तो हुन्छ भनेर चट थपाउन सक्नुहुन्छ अनि के छ भने गाइज अहिले चाहिँ अब रुम जाने हो रुम गएर अनि रुम जाने हो खाना पकाउने हो खाने हो अनि कलेज जाने हो त्यही छ आजको सेड्युल चाहिँ त्यहाँदेखि कलेज जाने कलेजबाट फेरि रुम फर्किने सुत्ने अनि फेरि काममा आउने त्यही हो यसरी नै चलिरहन्छ जापानमा जिन्दगी स्टुडेन्ट लाइफ पकाइ रुम जानको लागि म चाहिँ ट्रेन स्टेसनभित्र प्रवेश गरेँ ठ्याक्कै ट्रेन पनि आएको त म चाहिँ ट्रेन स्टेसनबाट एक्जिट भइसकेँ अब रुम जाँदैछु फाइनल गाइड्स म चाहिँ रुम आइसकेको छ अब चाहिँ ठ्याक्कै भन्नुपर्दा खाना पकाएर खाना खाएर म चाहिँ कलेज जानको लागि तयार हुन्छु त्यही भएर अब चाहिँ म खाना पकाउनुतिर जुटेँ ल गाइज एकछिन वेट गर्नुहोला गाइज अब चाहिँ म चट खाना खाइवरि खाना पकाइवरि चट गएको जाँदैछु है गाइज अब चाहिँ आज चाहिँ मेरो क्लास भनेको एउटै क्लासमा हुन्छ ब्रेकसम्म त्यही भएर चाहिँ अझ अर्को उयो अस्ति नै जस्तो चेन्ज गरेको क्लास गर्नु पर्दैन आज चाहिँ ब्रेकसम्म चाहिँ एउटै क्लासमा हुन्छ म लेट्स सी जाँदैछ है गाइज हाम्रा यहाँ दुईजना छन् केटाहरू गाइज के छ अनि बिहानै आयो कामदेखि बिहान आयो अनि खाना पकायो खायो सुत्न टाइम हुँदैन होइन गाइज अनि अहिले चाहिँ ठ्याक्क भन्नुपर्दा अब गाइजहरूलाई विश्वास नलाग्ला अहिले चाहिँ ठ्याक्क 8:47 छ झन् मेरो चाहिँ नौ बजीदेखि क्लास हो नौ बजीदेखि कलेज छ अनि त्यसको लागि चाहिँ हामी जाँदैछौँ कलेज जाँदैछौँ म 9 बजीदेखि मेरो चाहिँ 3:30 हुन्छ मेरो क्लास आजको पिरियड चाहिँ आज चाहिँ कलेज त्यही भएर चाहिँ लङ छ आज अनि सुतेको पनि छैन अब हेरौँ कतिको निन्द्रा लाग्छ अब यो गरिब महिना लागेछ गरिब महिना लाग्दाखेरि एकदम निन्द्रा लाग्छ अब क्लासमा त्यो पनि अब निन्द्रालाई मारेर निन्द्रा भगाएर बस्नुपर्छ गाइज बाटो रोड क्रस गरेर जाँदैछु गाइज अब चाहिँ 1 मिनट पनि लाग्दैन फाइनल गाइज म चाहिँ क्लासभित्र आइसकेको छ ओ मेरो स्टार्ट भयो त एकदम हिँडेर आएर पुरा थाकिरहेछु क्या अहिले चाहिँ हाम्रो सानो क्लास छ यति मात्र हो यो चाहिँ नाम चाहिँ डल्ली हो यो चाहिँ त्यही भएर यो धेरै चिरचिर गर्छ यो
like dance mon porcha bhancha tara dance garna chai aundaina mala dance mon porcha ho ke la la bhan nachera dekhau ta laaj lagcha testa laaj manne bhane dance mon porcha bhanne huncha haina guys guys hamro class ma chai 6 jana nepali haru chai yo class ma chai jamma kati jana student total 3 jana keti 3 jana keti 3 jana keta cha काम नलाग्ने चाहिँ यही डल्ली हो एक नम्बरको अलि फेरि लो कहाँ कुटेको काम नलाग्ने होइन राम्रो छ यो डल्ली हो कुन चाहिँ डल्ली होइन गाइज एकदम हल्ला गर्नेमा चाहिँ एक नम्बर अरू के गर्ने अरे म सुत्ने एक नम्बर सबैमा एक नम्बर हो है गाइज म चाहिँ फेरि क्लासमा मोबाइल चलाउनलाई एक नम्बर क्लासमा मोबाइल दुईवटा मोबाइल लिएर आउने होइन एउटा चाहिँ राख्ने एउटा चाहिँ चलाउने परि गयो नि त्यो त होइन यो त यो भेटिने अनुहार त राम्रो रहेछ है थाहा छ दादा मलाई थाहा छ हाम्रो दुईजना केटा के अरे उताको परतिरको लागि चाहिँ हाम्रो हात हल्लाइराख्ने नेपाली साथीले चाहिँ यता फेरि क्रस है उसको चाहिँ फेरि यहाँ यो केटी छ नि यो चाहिँ भेटनामको हो गाइज होइन उसको चाहिँ क्रस हो क्या होइन त टोली मैले गलत त बोलेन नि आई आई क्रसै भयो क्या गाइज घन्टी लागेको छ अब चाहिँ एकछिन पढे जस्तो गरेर आज चाहिँ नाइट काम गरेर आएको निन्द्रा पनि लागिरहेछ अब एकछिन चाहिँ म मोबाइल यसो राखेँ जस्तो गर्छु अब एउटा चाहिँ भित्र घुसारेर अर्को चाहिँ राखिदिनु दुइटा बोकेर राख्छु होइन सधैँ जस्तो त्यही हो आज चाहिँ जस्ट हाफ टाइमसम्म चाहिँ यहीँ एउटा क्लासमा हुन्छ त्यही भएर आनन्द छ सरेको सरेको गर्नु पर्दैन त्यही हो हाम्रो फर्स्ट ब्रेक भएको छ सानो अब एक घन्टी भर्खर सक्यो अब चाहिँ म भर्खर सुतेर उठेको भनौँ लास्टमा त सुतेको छु यार यस्तो गरेर यस्तो झमझम झमझम भएछ के अन्त फेरि चेकिङमा आउँछ क्या यहाँ फेरि सुतेको देख्यो भने फेरि नम्बर फटाउँछ त्यही भएर म चाहिँ चेकिङ आयो भने फेरि झुर्को उठ्छु फेरि चलाएको छु नि त म होइन ठुटी चलाएको छु नि त म आएको देखिहाल्छु नि फेरि ल हाम्रो टोलीलाई सुतेको सुतेको भएछ सुतेको थाहा छैन उहाँ ब्रेक भएको गाइज यो चाहिँ हाम्रो बाहिरको चाहिँ हाम्रो यो ब्रेक टाइममा सबैजना आएर बस्ने यस्तो ठाउँ हो के म चाहिँ एकदम फेमस छु क्या यो कलेज कलेजको होइन हेन्सम चाहिँ त्यो हेन्सम त होइन हेन्सम चाहिँ होइन अस्ति क्या हेरि अस्ति नेपाली चाहिँ भएको नि होइन कस्तो जापानिज जापानिज केटा देखिन्छ अत्ति होइन साँच्चै हो उहाँहरू अमेरिकन जेन जस्तो देखिन्छु छोटे हाई गा हाई ल गाइज अलि चाहिँ ब्रेक है सबैजनाले यो आइज आइज के भन्छ के अरे के अरे के अरे दाङ्गी हो दाङ्गी भनेको के हो सेचु सेचुमै सेसिन तो सेसु मिसे थिए खाऊ खाऊ मिसे थिए मिसे थिए खाऊ मिसे थिए नान्दे यो झन् झन् दाइजु गाइज यो चाहिँ भेटनामी यो चाहिँ भेटनामी केटी हो क्या यसले हवाई देश नि यो त नानीका साकी नानीका यो त साकी साकी नानीका यो त यो डाङ्ग्यो थिए यो यो आँखा नाइट कामले त्यत्तिकै जापान हुँदैन नि त होइन यही हो कि अनिदोले नाइट कामले आँखा लास्ट सुनेको छ गाइज अहिले चाहिँ हाम्रो ब्रेक छ ठ्याक्क भन्नु गर्दाखेरि अब ठुलो ब्रेक हुँदैछ ऊ भयो ठ्याक्क अहिले चाहिँ अब
ब्रेक भयो अब चाहिँ 50 मिनेटको ब्रेक हो ल गाइस म चाहिँ ब्रेक भएर अहिले पार्कतिर जादै छु अनि पार्कमा गएर एकछिन शीतलमा बस्ने हो एकदम निन्द्रा लागिरहेछ हामी तीन जना चाहिँ पार्कतिर जादै छु गाइस यस्तो नाइट काम गरेपछि यस्तो हुन्छ कि आँखा पुरै रातो भएर हैन पुरै शून्यको जस्तो गाह्रो हुन्छ नि के भन्नु अब हिजोदेखि सुतेको छैन हिजो कति भनेपछि हिजो म नाइट हिजो म 10 बजे छिरेर 10 बजे नाइट गरेर बिहान 7 बजेसम्म गरेर त्यहाँदेखि रुम आएर खानासाना पकाएर खाएर अनि अहिले कलेज आउँदैछु ठ्याक्क अहिले चाहिँ गाइज कति बज्यो भन्दाखेरि ठ्याक्क 1 बजेको रहेछ गाइ 1 बजेको 12:59 भएको छ 12:59 1 बजे भन्दा हुन्छ अब अझै छ 3:30 बजेसम्म छ अनि 3:30 बजे रुम गएर 4 बज्छ अनि यताउता गरेर 4:30-5 बजे सुत्यो अनि फेरि 9 बजे उठ्यो अनि काममा गयो यस्तै छ गाइज के खाने हो मलाई उयो नै खाउँ कि हो यार सबै झिकन खोइ एउटा मात्र हो आउँदै आउने त बर्बाद भयो भन्ला नि फेरि थत्तेरी भन्दा ल गाइज यसो चिसो खाएर चाहिँ अब फ्रेस हुने हो हामी चाहिँ गाइज यो हाम्रो स्कुल नजिकको पार्क हो यो सानो यो चाहिँ शीतल छ हामी यहीँ जाँदैछौँ अहिले ठ्याक्क यहाँ बसेर एकछिन बसेर ठ्याक्क अनि ब्रेक सकिएपछि जाने हो र आनन्द पार्क नै एकदम शीतल छ होइन बब्बाल छ क्या यस्तो चिल हुन्छ नि त पार्कमा आएर बस्नु भने आनन्द लाग्छ गाइज एकछिन हामी चाहिँ अब पार्कमा रमाइलो गर्छौँ यहाँ एकछिन बसेर आनन्दसँगले गफ गर्ने साथीभाइहरूसँग यसो होइन अनि शीतल तापेर शीतलमा बसेर आनन्द लिएर अनि एकछिन पढ्न फेरि फर्किने हो फेरि भित्र रुममा बस्दा बस्दा क्लासमा बस्दा बस्दा निन्द्रा लागेर गाइज आँखामा नि यस्तो भइसक्यो नि र आमामा अब सुतेको छैन यसरी नै अब नाइट 7 दिन गऱ्यो भने त यस्तै हो सुताइ 7 दिनसम्म यस्तै हो यति नै हो सुताइ त्यही हो फेरि यहाँ कलेज छुट्टी भयो अनि रुममा गएर सुत्यो त्यही हो यस्तै हुन्छ है लाइफ चाहिँ स्टुडेन्ट लाइफ चाहिँ यस्तै हो दुःख छ तर अब रमाइलो पनि छ है फेरि दुःख मात्र छैन रमाइलो छ म चाहिँ त्यो भन्छु मान्छेले फेरि ए स्टुडेन्ट लाइफ चाहिँ दुःखै दुःख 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 भनेर सोच्नु होला होइन दुःख भए तापनि एकदम रमाइलो पनि छ क्या स्टुडेन्ट लाइफमा होइन आफूले कसरी लिनुहुन्छ त्यसमा भर पर्छ म चाहिँ त्यो भन्छु लगाइ हामी चाहिँ अब टाइम सकेर पार्कदेखि अब फेरि अब कलेजतिर जाँदैछौँ टाइम पनि सक्यो अब गएर फेरि पढ्ने हो फेरि 2 पिरियड छ त्यसपछि चाहिँ फेरि सकिन्छ है गाइज त्यहाँदेखि चाहिँ रुम जाने अनि सुत्ने हो गाइज फाइनली म चाहिँ क्लासमा आइसकेको छु अब चाहिँ पढेर 2 घन्टा पढेर त्यहाँदेखि चाहिँ अब मेरो त्यहाँदेखि चाहिँ कलेज सकिन्छ क्लास सकिन्छ अब चाहिँ एउटा यो अहिले स्टार्ट हुँदैछ क्लास अर्को त्यहाँदेखि सकेर रुम जाने हो सुत्ने हो ल गाइज एकछिनलाई बाई बाई अन्तिम पिरियड हो यसमा यो चाहिँ भियतनामको फ्रेन्ड साथी हो भियतनामी हो नमाइते हेलो मैले डुक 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 थ्याङ्क यू यसको नाम चाहिँ डुक्कु हो त्यही भएर नमाइ डुक नमस्ते अहिले चाहिँ अन्तिम क्लास हो अन्तिम क्लास सकेर अनि त्यहाँदेखि चाहिँ घरमा गएर सुत्ने हो क्या गाइज होइन हुँदा हुँदै मेरो यहाँ उयोसम्म बस्दा आँखा यस्तो एकदम लाल भइसक्यो गाइज होइन हिजोदेखि नसुतेर नाइट काम गरेर अनि अहिले 2:30 भइसक्यो अब 3:30 बजेसम्म बसेर त्यहाँदेखि अनि रुम गएर सुत्ने हो गाइज अहिले चाहिँ म अब भन्ने लागिसकेको छ अब चाहिँ एउटा पिरियड पढेर त्यहाँदेखि सकिन्छ त्यहाँदेखि यो क्लास त्यहाँदेखि रुम जाने हो बाई बाई एकछिनलाई गाइज बल्ल क्लास सकेको छ अब चाहिँ गएर सुत्ने हो बल्ल च्याट निद्राले मार्न लाग्यो म
लगाइज फाइनल छुट्टी भएर म चाहिँ रुम जाँदैछु. अब त्यो रुम गएर सुत्ने भन्ने प्लान छ. हेरौँ अब रुम गएर एकछिन रेस्ट गरेर त्यसै मुखसुख धोएर यसो फ्रेस भएर सुतिन्छ होइन. अझै एकदम निन्द्राले आँखा लाल लाल भइसकेछ होइन. त्यो हो कति अब 12 घन्टा जति भइसक्यो, 12-13 घन्टा जति भइसक्यो नसुतेको. हिजोदेखि गएर अब फेरि अब चाहिँ गएर अब 3-4 घन्टा सुतेपछि त्यहाँदेखि फेरि उठेर काम जाने हो. फेरि लगाइज हेर्नु है एकदम घाम लागिरहेछ. म चाहिँ फाइनल्ली म रुममा आइसकेको छ. अब अलिकति हिँडेपछि मेरो रुममा यहीँ हो. म यहाँ म बसेको बिल्डिङमा चाहिँ आइपुगेँ. साइडमा यस्तो ट्रेनहरू कुद्ने ट्र्याक छ, लिक छ. फाइनली गाइज म चाहिँ अहिले रुम आइसकेको छ. अब रेस्ट गर्नुपर्छ. अब चाहिँ एकछिन मुखसुख धुने, फ्रेस हुने, अन्त त्यहाँदेखि नि रेस्ट गर्ने, एकछिन मोबाइल चलाउनुपर्छ. फ्याटे निन्द्रा पनि लाग्दैन. अनि ठ्याक्क अहिले भन्नुपर्दा कति बजी भन्नुहुन्छ भने लगाइज अहिले ठ्याक्क 3:30 कति भन्नु. अब अहिले ठ्याक्क गाइज होइन 3:52 गर्छ क्या, 4 बजे भन्नुहुन्छ. अब यताउता गर्दाखेरि सुत अब मुखसुख धुँदाखेरि यताउता गर्दाखेरि 4:30 हुन्छ, त्यहाँदेखि सुतिन्छ. अनि गाइज एकछिनलाई चाहिँ अब बाई बाई फेरि भेटौँला. अब एकछिन सुतेर फेरि भेटौँला. हेलो गाइज, अहिले चाहिँ ठ्याक्क 9 बजेको छ. म चाहिँ अब काममा जानको लागि उठेँ. मुखसुख धुन्छ. म चाहिँ मुखसुख धोएर फ्रेस भएर काममा जानुहुन्छ. पुरै निन्द्रा नपुगेर कस्तो हुन्छ यार गाइज. ल गाइज म चाहिँ काममा जानुको लागि अब रेडी हुँदैछु. लुगा अझ के बेस्ट भयो. म चाहिँ अब काममा जाने टाइम भइसक्यो. टाइम भन्नुहुन्छ भने गाइज 9:19 भएछ है. यसरी उल्टो देख्दो रहेछ, कसरी देखाउने. 9:19 भइसकेछ. अब म चाहिँ 9:22-23 काममा जाने हो. ल गाइज मैले चाहिँ फाइनली अब लुगासुगा लाएँ यसो होइन. कामको काममा अब निक्लेँ. काममा जान्छु, मास्क लगाउँछु. मास्क त लाउनु पऱ्यो. फाइनली अब चाहिँ म चाहिँ कामतिर लागेँ गाइज. काम त जानु पऱ्यो नि गाइज, के गर्नु यस्तै छ. ओ भाइ त चिसो चिसो रहेछ होइन गाइज. अनि म चाहिँ कति घन्टा भनेपछि 4 घन्टा सुतेँ. म चाहिँ फाइनली आज 5:30-4:30 सुत्न तयार भएको. सुतेर अब मोबाइल चलाउँदा उयो गर्दाखेरि 5 बज्यो. 5 बजेदेखि सुतेर 9 बजी उठेर 4 घन्टा सुतेर म उठेँ. अब त्योभन्दा अगाडि उठेर अब खानासाना पकाएर खाएर जाउँ भन्ने आउँ भन्ने अब काममा जाउँ भन्ने अब सुत्नको लागि टाइमै हुँदैन. अब त्यही भएर चाहिँ म चाहिँ अनि काममै खान्छु भनेर म चाहिँ काममै अब ब्रेकमा नास्ता खान्छु अब भनेर म चाहिँ खाना पनि नखाइकन हिँडेको. अब भोलि बिहान आउँछु अनि पकाउँछु, फेरि खान्छु, अनि फेरि स्कुल जान्छु. त्यसरी नै चल्छ मेरो चाहिँ जिन्दगीहरू, त्यसरी नै अब चलिरहेको छ भनौँ न. ठ्याक्क ट्रेन आएको गाइज. म चाहिँ आउनु भने ट्रेन आयो भनेर सर्ट एनाउन्स गरिरहेछ. र म चाहिँ गाइज 1-2 मिनट होइन 1 मिनट वेट गर्दैछु. 1 मिनटपछि ट्रेन आउँछ अरे. त्यसपछि फाइनली काममा जान्छु गाइज. आँखा उयो नै भएको छैन हौ, यस्तो निन्द अनिदोले गाई चाहिँ आँखाहरू यस्तो सुन्ने जस्तो हुन्छ कि. यस्तै यो तल होइन पुरा लाल लाल भइदिन्छ. ट्रेनबाट झरेर काम जाँदैछु. अनि गाइज एउटा कुरा भन्नु मन लाग्यो क्या अब कामको विषयमा. अहिले के छ भने गाइज होइन
नेपाल बाट धेरै स्टुडेन्टहरु आउनु भएको छ जापान अब अनि साथसाथै अब धेरै मान्छे पनि भएर होला मेबी हैन अहिले जता अब काम अलि कमै कमै पाइरहेको छ हैन अब धेरै स्टुडेन्ट भएपछि अब कता कता काम गर्ने हैन एउटै खाइसामा अब धेरै जना स्टुडेन्ट भएपछि त अब राख्दैन नि त धेरै वर्कर भएपछि त त्यही भएर अहिले नयाँ नयाँ स्टुडेन्टहरू अब आएको एक महिनासम्म पनि काम नपाइ राखेको अवस्था सुन्नमा आएको छ होइन त्यसको लागि चाहिँ अब ज जसले अब आफ्नो वरिपरि हुन्छ अब चिनेको हुन्छ सबैजना मिलेर एउटाले एउटालाई सेवा गरेर एउटाले एउटालाई सेवा गरेर चिनेकोबाट अब चिनेकोलाई होइन लगाए काममा लगाइदिएर पनि चाँडो गर्न सकिन्छ त्यसको लागि चाहिँ अब सबैजना मिलेर एउटाले एउटालाई हेल्प गरौँ भन्न चाहन्छु म चाहिँ होइन अनि गाइज काम छैन भनेर फेरि होपलेस हुने होइन अनि अब अस्ति नयाँ नयाँको स्टुडेन्टहरूमा चाहिँ के भएछ अब सुन्नमा आएको छ भने एक दुईजनाले सुसाइड पनि गरेको अब केसहरू आइरहेको छ होइन त्यस्तो नगरौँ यार कि आफ्नो सपना बोकेर आएको हुन्छ अहिले कहिले त सपना पुरा हुँदैन नि त होइन स्ट्रगल गर्नुपर्छ वेट गर्नुपर्छ होइन एक दिन हुन्छ क्या मान्छेको राइट टाइम आउँछ होइन त्यो टाइममा चाहिँ पुरा हुन्छ त्यही भएर चाहिँ नातिकन चाहिँ बस्नु होला त्यस्तो नराम्रो सोच्ने होइन नराम्रो अब कुराहरू चाहिँ ध्यानमा नलिकन म यहाँ राम्रो गर्छु अहिले नभएर के भयो त होइन म पढाइलाई फोकस गर्छु भनेर र जाने हो होइन त्यही भएर चाहिँ त्यस्तो गलत कामहरू चाहिँ नगरौँ गाइज होइन अब अहिले नेपाली हाम्रो अब नेपाली दाजुभाइहरू दिदीबहिनीहरू अहिले जापान आएर चाहिँ अब खोइ के हुन्छ अब होइन सुसाइड केसहरू पनि बढिरहेको छ नेपालीहरू दाजुभाइहरू दिदी अब दिदीबहिनीहरूको होइन प्लिज त्यस्तो कामहरू नगरौँ होइन म चाहिँ एउटा नेपाली भएको हिसाबले मलाई म पनि एक्लै आएको हो जापान गाइज होइन म चाहिँ म जापान आउने लक्ष्य यही मेरो मात्र आएको मैले मात्र म एक्लै थियो न मलाई रुम लाने न मलाई कलेज लाने न मलाई एउटा सानो सुपर मार्केटतिर मलाई चाहिँ सानो चामल किन्नको लागि हिँड भनेर कोही न त अब जापानिज थियो न त नेपाली नै थियो होइन सब मैले दुःख गरेँ होइन म त्यतिखेर मलाई पनि सोच हुन्थ्यो म रुन्थेँ होइन दुःख थियो अब दुःख अनुसार अब होइन आफूले स्ट्रगल गर्दै गएँ यहाँसम्म आएको छु अब स्ट्रगल गर्दै जानेछु त्यही भएर हरेस नहार्नु आँट नहार्नु गाइज होइन त्यसरी अब नराम्रो कामहरू चाहिँ नगर्नुहोस् होइन त्यस्तो अब बाबुआमाको सपना हुन्छ होइन अनि आफ्नो पनि सपना हुन्छ हरेक मान्छेको सपना हुन्छ त्यो सपना पुरा गर्नुपर्छ अब आफ्नोभन्दा नि बाबुआमाको सपनाहरूलाई चाहिँ कहिले पनि होइन त्यस्तो उयो नगर्नुहोस् आफ्नो बाबुआमाको सपना पुरा गर्नु नै आफ्नो सपना पुरा गर्नु हो सो म चाहिँ त्यही भन्छु गाइज म फाइनल्ली चाहिँ म काम गरेको पसलमा आइसकेको छ मैले काम गर्ने पसल चाहिँ यही हो अहिले राति भएर चाहिँ नदेखे अलिक कस्तो देख्दो रहेछ अब हिजो मैले भिडियो यहीँदेखि स्टार्ट गरेको थिएँ क्या गाइज हिजो भन्दा नि बिहान मैले यहीँबाट स्टार्ट गरेको थिएँ मैले हजुरहरूलाई ए वान डेको मैले देखाउँछु भनेर मैले बिहानै भनेको थिएँ त्यही भएर अहिले अलिक वान डे भएको छैन आज अब चाहिँ भोलि बिहानसम्म चाहिँ वान डे पुरा हुन्छ कम्प्लिट हुन्छ त्यही भएर चाहिँ गाइज अहिलेलाई चाहिँ बाई बाई म अब प्रवेश गर्छु यहाँ चट्टरसँगले ए मैले काम गर्ने पसल म यो पसलभित्र चाहिँ अब प्रवेश गरेर अब भोलि भेटौँला गाइज अहिलेलाई बाई बाई भोलि बिहान भेटौँला है गाइज फाइनल गाइज मेरो चाहिँ काम सकिसकेको छ म चाहिँ अहिले चाहिँ बिहान भएको छ ठ्याक्कै अहिले बिहान भएर म चाहिँ अहिले अब कामबाट निस्किसकेको छ मैले राति काम भन्ने पसल भनेर मैले देखाएको यही हो पसल अहिले चाहिँ छट्टै यही पसल हो यदि देख्न सक्नुहुन्छ अहिले चाहिँ ठ्याक्क 7 बजे छ म चाहिँ 7 बजे अब निक्लेको अब चाहिँ फेरि हिजोकै फेरि स्टार्ट हुन्छ हिजोको जसरी फेरि त्यसरी नै दिनहरू बित्दै जान्छ अब आजलाई म चाहिँ हजुरहरूलाई भनेको थिएँ वान डेको म चाहिँ भ्लग गर्छु भनेर हजुरहरूले अब स्टुडेन्टसँग चाहिँ यो रिलेटिभ भएर चाहिँ मैले चाहिँ अनि स्टुडेन्ट आउँदै हुन्छ र मैले यो विशेष गरेर चाहिँ स्टुडेन्ट लाइफ इन जापान भनेर चाहिँ मैले चाहिँ यो वान डे भ्लग बनाएको त्यही भएर चाहिँ मेरो भ्लग कस्तो लाग्यो अन्तिमसम्म हेरेर 7 दिन भयो थ्याङ्क्स फर वाचिङ होइन गाइज अनि जो जसले सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गर्नुहोला होइन अनि अब नेक्स्ट टाइम झन् राम्रो राम्रो अब कन्टेन्टहरू अब राम्रो राम्रो भ्लगहरू लिएर आउँछु होइन त्यही भएर चाहिँ गाइज सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला थ्याङ्क्स फर लभिङ थ्याङ्क्स फर सपोर्टिङ गाइज नेक्स्ट टाइम भेटौँला बाई बाई